Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच देवा निवास बुढा निलकण्ठमा भेटघाट भएको छ एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेपछि दाहाल देउवालाई भेट्न बुढा निलकण्ठ पुगेका थिए भेटमा एमाले भित्रको विवाद समाधान हुन लागेको बारे र सर्वोच्च अदालतमा प्रधानमन्त्री दावी गर्दै संविधानको धारा छिहत्तर पाँच अनुरूप गरेको दाबीमा सोमबारका लागि तोकिएको फैसलाको मितिबारे छ छलफल भएको स्रोतले जनाएको छ एमाले मिलेमा के गर्ने सोमबारका लागि तोकिएको प्रधानमन्त्री विरुद्ध दायर रिटको फैसला लगायत विषयमा छलफल भयो स्रोतले भनेको छ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एक सय उन्चालिसजनाले सर्वोच्चमै पुगेर रिट दायर गर्दा एमालेमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका तेइस सांसदले पनि हस्ताक्षर गरेका छन् उनीहरूले पार्टी विवाद समाधान भएर हस्ताक्षर फिर्ता लिएमा के गर्ने बारे भन्ने बारेमा पनि छलफल भएको स्रोतले जनाएको छ